मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी। नजिकै गरेको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्वत लगायतका चाडपर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गर्नुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। इजरायल र हमास बीच भएको भिडन्तको क्रममा ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र इजरायलमा अध्ययनरत विद्यार्थीलाई समयमै उद्धार गरेकोमा सम्माननीय प्रधानमन्त्री लगायत नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै चाडपर्वको समयमा चिनी लगायतका खाद्यान्नको अत्याधिक मूल्यवृद्धि भइरहेकोले चिनी तथा अन्य उपभोग्य वस्तुहरूमा भइरहेको मूल्यवृद्धि नियन्त्रण गर्न तथा प्रभावकारी बजार अनुगमन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। साथै हवाई यातायात तथा स्थलगत रूपमा सञ्चालन हुने यातायातमा हुने गरेको ठगी नियन्त्रण गरी यात्रुहरूको सहज यात्राको लागि विशेष ध्यान दिन सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्य श्री भीम प्रसाद आचार्य। सम्मान्य सभामुखज्यू, अहिले स्थानीय तहका कर्मचारीहरूका समस्या आइरहेका छन्। सरकार बेखबर छ। यो पेन्सनर, टिचर, बाल विकासका शिक्षकहरू, राहत र अस्थायी शिक्षकहरूका समस्याहरूमा सरकार बेखबर छ। उनीहरूले आन्दोलन गरिरहेका छन्। वीर अस्पतालबाट अन्यायपूर्ण ढङ्गले डाक्टरहरूलाई निष्कासन गरिएको छ। सरकार बेखबर छ। स्वास्थ्य कर्मीमाथि आक्रमण भएको छ, तर गुन्डागर्दी गर्ने, ज्यान मार्ने मान्छेहरू छुटिरहेका छन्। अब डेङ्गु सङ्क्रमण अहिले राजधानीमा तीव्र ढङ्गले बढिरहेको छ। धरानबाट सुरु भएको डेङ्गु अहिले चर्को ढङ्गले राजधानीमा सङ्क्रमण बढेको छ, तर सरकार त्यसमा बेखबर देखिरहेको छ। कालोबजारी असाध्यै चर्को छ। यस्तो अवस्थामा सरकार कहाँ छ? सरकार कहाँ छ? मान्य सदस्य श्री मनीष झा। सम्मान्य सभामुख महोदयको माध्यमबाट म नेपाल सरकारलाई इजरायलमा रहेको 254 जना नेपालीहरूलाई उद्धार गरिएकोमा धन्यवाद दिन चाहन्छु र बाँकीलाई पनि यथाशीघ्र उद्धार गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा, बझाङको बारेमा फेरि त्यहाँ भूकम्प ग्रसित क्षेत्रमा पुग्नको लागि यातायातको सरल व्यवस्था भइसकेको छैन। टिकट काट्नलाई रातारात बसेर लाइन लाग्नुपर्छ र त्यहाँ पुग्नको लागि आवश्यक उद्धार कार्य पनि भइरहेको छैन। राज्यको आवश्यक उपस्थिति यो चाडपर्वको बेलामा भइदियोस् र सबैलाई राज्य छ, सरकार छ र कसैले हेर्दैछ भन्ने कुराको अनुभूति भइदियोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री माधव सापकोटा। सम्मान्य सभामुख महोदय, दशैं लगायत नेपालीहरूले प्राथमिकताका साथ मनाउने सबै सांस्कृतिक पर्वहरूको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, राष्ट्र बैंक नेपालको मौद्रिक अधिकारी र बैंकिङ प्रणालीको नियामक संस्था हो। इन्ट्रेस्ट रेट, पेक सिस्टम, इन्भेस्टमेन्ट प्रायोरिटी लगायतका क्षेत्रमा उसले गरेका निर्णयहरूले सुखद परिणाम प्राप्त भएका छैनन्। अर्कोतर्फ 16% को औद्योगिक स्थिति 4%मा झरेको छ। 50% को खेतीयोग्य जमिन बाँझो छन्। त्यसैले उत्पादन पद्धतिमै नयाँ ढङ्गले सोच्नुपर्ने, संरचनागत परिवर्तन अनिवार्य हुन गएको देखिन्छ। मार्क्सवादले भन्छ, इतिहासका खास सङ्कट र चुनौतीहरूले क्रान्तिको जन्म गराउँदछ। आजको आर्थिक सङ्कट र चुनौतीहरूलाई स्ट्रक्चरल चेन्ज अर्थात् संरचनागत परिवर्तन मार्फत आर्थिक क्रान्तिमा बदलौँ। सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री मीना तामाङ। सभामुख महोदय, इजरायलमाथि हमासले गरेको आक्रमणमा ज्यान गुमाएको नेपाली मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा संवेदना
घटनास्थलबाट सकुशल उद्धार भएका नेपालीलाई स्वागत एवं नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सङ्घीय सरकारले उत्पादित वस्तुको पहिचान, सङ्कलन, भण्डारण, बजार प्रवर्धन, आयातित वस्तुको अनुसन्धान र किसान उद्योगी पुँजीको प्रवर्धन गर्दै अधिक खर्च हुने चाडपर्व सांस्कृतिक अभियानको तत्काल सरकारलाई विश्वासमा लिई 753वटै सङ्कलन केन्द्र, 7वटै प्रदेशमा बिक्रीको लागि स्रोत प्राप्तिको भण्डारण तयार गरी तत्काल प्रवर्धन गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नजिकै गरेको नेपालीहरूको महान चाड दसैँ तिहार, छठ, लोछारको पावन अवसर माननीय सदस्य श्री मुक्ता कुमारी यादव। सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्व र नेपालमा मनाइने अरू सम्पूर्ण पर्वहरूको शुभ उपलक्ष्यमा दिदी बहिनी दाजुभाइ तथा आमा बुवाहरू सबलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। इजरायलमा हमासद्वारा आतङ्कित भएर अल्पत्र परेका विद्यार्थीहरूलाई परराष्ट्र मन्त्री माननीय एनपी साउदज्यू र नेपाल सरकारले उद्धार गरेर ल्याउनु भएकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हमासको हमलामा परि ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु र स्थानीय तहका कर्मचारीहरूमा आन्दोलनमा हुनुहुन्छ, सरकारले छिटोभन्दा छिटो सेवा ऐन बनाएर उहाँहरूको माग पुरा गरोस् भन्ने जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, भारतप्रति रहेको नेपालको मित्रभाव, युगौँ पुरानो मैत्रीपूर्ण सम्बन्ध, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजयादशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजयादशमीको शुभकामना। इजरायलमा मारिएका नेपाली युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछु। मारिएका परिवारलाई थप क्षतिपूर्ति दिलाउन स्थिति अलिक सामान्य हुँदै गएपछि इजरायल सरकारसँग कूटनीतिक वार्ता अघि बढाओस् भनी सरकारको ध्यान आकर्षण गराउँछु। हराइरहेका युवा बन्धकमा परेका हुन सक्ने आशंका छ। त्यसो हुँदा संयुक्त राष्ट्र सङ्घका विभिन्न सङ्गठनहरू, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, UNHCR, एमनेस्टी इन्टरनेसनल, ILO, विभिन्न मानवाधिकारवादी संस्थाहरू, हाम्रो कूटनीतिक सम्बन्ध भएको देश साउदी अरब, भारत स्थित प्यालेस्टाइनी दूतावास आदिसँग पनि हराएका व्यक्तिको खोजीका लागि सरकारले कूटनीतिक सक्रियता बढाओस् भनी माग गर्दछु। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्माननीय सभामुखज्यू, अहिले नेपालीको महान चाड दसैँ आउँदैछ। प्रत्येक दसैँमा हुने गाडी दुर्घटना, जहिले पनि 2-4वटा गाडी र ठुल्ठुलो गाडी दुर्घटना हुन्छ। यसमा चाहिँ नेपाल सरकारको ध्यान पुगोस्, एउटा कुरा। अर्को कुरो, यसै दसैँको सन्दर्भमा दलित समुदाय बीच मन्दिर पूजाको लागि असमानता भएर हुने झडप झगडा वर्षको 10-20वटा जहिले पनि हुन्छ मुद्दा। त यस किसिमको चाहिँ यो असमानता, पूजामा हुने असमानताको निमित्त जहाँ ख्याल गर्नुपर्छ सरकारले, नेपालको नियमअनुसार चाहिँ उनीहरूको इच्छा हुनेको समान अधिकारको व्यवस्था राज्यबाट होस्। अर्को कुरो, यो इजिप्ट घटनामा परेका नेपालीहरूको विषयमा त राम्रै कुरा छ, राम्रै छ, हाम्रो पनि त्यसको लागि खेद व्यक्त गर्ने नै भयो। यो सिक्किममा टिस्टा नदी बढेर, ताल फुटेर टिस्टा नदी बढेर आएको हराएको 5 जना नेपाली र अरू थप हराएका आशंकाको विषयमा माननीय सदस्य श्री रन्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म आफ्नो गृह जिल्लाको कुरा
राख्न गइरहेछु। मेरो गृह जिल्लाको सबभन्दा पुरानो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको अवस्था र महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको अवस्था, शिक्षा र स्वास्थ्य दुईटैको अवस्था अति गम्भीर अवस्थामा छ। त्यहाँ आर्थिक अनुशासनदेखि लिएर गुणस्तरीय न शिक्षा न गुणस्तरीय स्वास्थ्यको उपचार भइरहेको अवस्था छ। सम्बन्धित मन्त्रालयहरूको मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, इजरायलमा भएको हमासको आक्रमणमा नेपालको 10 जना विद्यार्थीले ज्यान गुमाउनु पर्यो। उहाँहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली र परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछौँ। त्यस्तै सरकारले जुन उद्धार गरी ल्याएको छ त्यहाँबाट विद्यार्थीहरूलाई सरकारलाई धेरै नै धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडपर्वको अहिले अवसर छ। यो चाडपर्वको अवसरमा म सम्पूर्ण देशवासीलाई हार्दिक शुभकामना दिँदै सरकारको ध्यान आकर्षण के गराउन चाहन्छु भने यो बेला कम्तीमा बजारको मूल्य सुलभ र सहज होस्, जसले गर्दा चाडपर्व। माननीय सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, इरानमा हमासद्वारा गरिएको आक्रमणबाट मृत्यु भएका सम्पूर्ण नेपाली भाइहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। त्यसै गरी घाइते हुनुभएका सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल सरकार, परराष्ट्र मन्त्रालयले जुन चनाखो भएर समयमै उद्धार गरेको छ त्यसको लागि म एउटा जनप्रतिनिधिको हैसियतले आभार प्रकट गर्न चाहन्छु। र म चिन्ता छ सभामुख महोदय, अझै पनि त्यहाँ केयर गिभरको रूपमा काम गर्ने करिब 4500 श्रमिकहरू हुनुहुन्छ। उहाँहरूलाई उद्धार गर्ने हो या नगर्ने हो, त्यसमा सरकार चनाखो भएर रहनुपर्छ। र त्यहाँबाट कामदारहरू फिर्किन चाहनुहुन्छ भने कामदारलाई पनि नेपाल ल्याउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी चाडपर्व आएको छ, त्यो चाडपर्वमा अहिले पर्यटन मन्त्रीज्यू भन्नुहुन्छ। माननीय सदस्य श्री रामकुमार राई। सभामुख महोदय, इजरायलबाट विद्यार्थीहरूलाई उद्धार सरकारले गरेको छ। सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाँकी नेपालीहरूलाई पनि उद्धार गरियोस्। खोटाङ जिल्लाको ऐसेलु खर्कमा असोज 11 गते टाटा सुमो व्यवसायी नवराज आचार्यको शङ्कास्पद मृत अवस्थामा भेटिएको छ। सभामुख महोदय, यो गम्भीर ढङ्गले सरकारले छानबिन गरोस्। अर्को, कृषकहरूबाट उत्पादित पशुपन्छी कृषि सामग्रीहरू जो व्यापारी हिसाबले चाहिँ सप्लाई भइरहेको छ, यसमा प्रहरी प्रशासनबाट चाहिँ असाध्यै दुःख दिने काम भइरहेको छ। यसको पनि म सरकार मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सामान्य सभामुख महोदय, दसैँ केही दिनमा सुरु हुँदैछ। असतमाथि सतको विजयको दिन भनेर दसैँको 10औं दिनलाई विजयादशमी भनिन्छ। यो बेलामा परिवारजन एकै ठाउँमा भेला भएर दसैँ मनाउने र मान्यजन कहाँ आशीर्वाद थाप्ने चलन हुनाले मुलुकभित्र मानिसको सबैभन्दा बढी आउजाउ यही बेलामा हुन्छ। तर मेरो निर्वाचन क्षेत्र धनुषा जिल्लाको 2 नम्बरमा पर्छ। तर त्यहाँको बाटो बलहागोठदेखि लगमा दुबरकोट सोनापुरा हुँदै डुमरियासम्म, जनकपुरदेखि कप्टोल हुँदै कमलासम्म र जनकपुरदेखि जदुखा हुँदै सखुमा मरानसम्म र खौजरीदेखि जदुखासम्मको हुलाकी सडकको अवस्था टाउको दुखाइ भएको छ। ठेकदारले काममा ढिला सुस्ती गरेका कारण यसपालि दसैँमा समेत उक्त सडक भएर यात्रा गर्नेहरू धुलै धुलो हुनुपर्ने अवस्था छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारका सम्बन्धित निकायलाई तत्कालै काम सुरु गराइदिन माग गर्दछु। सामान्य सभामुख महोदय, तराई डेङ्गुबाट आक्रान्त छन्। स्वास्थ्यकर्मी र आवश्यक सेवा सुविधा भन्ने सहरमा मात्र केन्द्रित भयो। माननीय सदस्य श्री रामप्रकाश चौधरी। सामान्य सभामुख महोदय, नेपालीहरूको महान चाड विजयादशमी, तिहार र
छठको उपलक्ष्यमा सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यो चाडपर्वको लागि तराई मधेसमा पनि यो सुपथ मूल्यको पसलहरू प्रत्येक नगरपालिकामा खोलियोस् भन्ने म सभामुख महोदयको चाहिँ ध्यान आकर्षण गराउन चाहे र त्यस्तै यो चाडबाडको बेलामा प्रत्येक चिज त्यहाँ भारतीय बोर्डर भएको हुनाले सर्वसुलभ किसिमले बिना दिक्कत माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, नजिकै गएका चाडपर्वको सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर यसचोटिको चाडपर्व दसैँ चाहिँ लामखुट्टे पीडित चाडको रूपमा देखा पर्ने भयो। डेङ्गु पीडित दसैँ हुने भयो। यसका लागि सरकारले लामखुट्टे मार्नका लागि पहल गर्नुपर्ने कुराहरू पहल गर्नका लागि अनुरोध गरे सभामुख महोदय। महँगी बढेको छ, काला बजारी बढेको छ, यसको नियन्त्रणमा सरकार अगाडि बढोस्। कटारी ओखलढुङ्गा राजमार्ग असाध्यै जीर्ण छ, त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि पहल गरोस्। घुर्मी ओखलढुङ्गा सडक पनि त्यस्तै जीर्ण छ, त्यसलाई पनि पहल गरेर बाटो बनाउन सरकार अगाडि लागोस्। नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन्, कालाबजारीमा बिक्री भइरहेका छन्। नेपाल एयरलाइन्स अहिले पनि 48 अरबभन्दा बढी घाटामा छ। यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस्। नत्र भने यो मागी खाने गाईको दुहुनु गाई जस्तो भएको छ। घाँस हाल्नु नपर्ने, सोर्नु नपर्ने, दुध मात्रै दुहुने प्रवृत्ति अन्त्य गरोस्। धन्यवाद। माननीय सदस्य श्री रुक्मिणी राणा बराली। सम्माननीय सभामुख महोदय, सर्वप्रथम इजरायलमा हमासको आक्रमणमा ज्यान गुमाउने ती होनहार नेपाली विद्यार्थीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना प्रकट गर्दछु। सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, सरकार कहाँ छ? यो प्रश्न मेरो मात्र होइन, आम नेपाली नागरिकहरूको हो। जनताको दैनिक समस्यामा सरकार छैन भन्ने अनुभूति जनताले कहिले गर्न पाउने? नेपालको संविधान 72ले मौलिक हक, धारा 36को 2मा नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुनेछ भनिए तापनि नेपालीहरूको चाडपर्वको मुखमा कृत्रिम बजार अभाव सिर्जना गरी चरको मूल्य तिरेर गुजारा टार्नुपर्ने वर्षौँदेखिको चरम व्यथिति सरकारको गैर जिम्मेवारीपनको अन्त्य भएको छैन। काला बजारी भ्रष्टाचार मौलाएको छ, मूल्य वृद्धिले सीमा नागेको छ र पनि सरकार चुप। सभामुख महोदय, जनताको हरेक समस्यामा सरकार छ है भन्ने प्रत्याभूति जनताले गर्न पाउनु पर्यो। माननीय सदस्य श्री रूपाशोषी चौधरी। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश यति बेला शोकमा डुबेको छ। इन्टर्नका लागि इजरायल गएका 10 जना विद्यार्थीहरूले हमास समूहको आक्रमणमा परि ज्यान गुमाएका छन्। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित मृतक परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। गए राति विद्यार्थीसहित 254 जना नेपालीहरूलाई इजरायलबाट उद्धार गरी नेपाल फर्काइएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एग्रिकल्चर रिसर्चमा लगानी बढाई कृषि क्षेत्रमा विकास गर्दै नेपाली विद्यार्थीहरूलाई जोखिम मोलेर कृषि प्रशिक्षार्थीको रूपमा बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न, साथै सुदूरपश्चिमको बझाङमा गएको भूकम्पबाट भत्किएका भौतिक संरचनाहरूको पुनर्निर्माणमा यथाशीघ्र पहल गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य श्री लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, देश चाडपर्वमै हुँदैछ। चाडपर्वको परिकल्पना नै आत्मीयता र भाइचारा र मेलमिलापको लागि हो। दुःख बिर्सेर सुखमा रमाउनको लागि हो। यस्ता समयमा सबै समुदाय र धर्मबीच आत्मीयता र भाइचारा रहोस् भन्ने कामना गर्न चाहन्छु। त्यस्तै गुणस्तर विभागले खाद्य सामग्री लगायतको गुणस्तर मापन गर्न पनि दसैँ नै आउनुपर्ने, सडकमा खाल्टाखुल्टुको
खुल्टी पूर्णको लागि दसैँ नै आउनुपर्ने, गरिबका लागि सुपथ मूल्य पसल चलाउन दसैँ नै आउनुपर्ने, यातायातको जाँच गर्न पनि दसैँ नै आउनुपर्ने। तर काम गर्ने निकाय भने जिम्मेवार विभिन्न बहानाबाट भाग्ने र गैर जिम्मेवारीपन आगामी वर्षदेखि यस्ता नहोस् भन्ने चाहन्छु। सबैमा बडा दसैँको शुभकामना। धन्यवाद। माननीय सदस्य श्री लाल प्रसाद लिम्बू, सावा लिम्बू। सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो र हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्दैछौँ। झापा जिल्लाबाट विभिन्न दुग्ध किसानहरू प्रतीक्षा डेरी, तारा दुग्ध डेरी, बिन्दवासिनी कृषि फार्म, आमा दुग्ध डेरी, कामधेनु डेरी, हमसे दुम्से डेरी, जुनतारा कृषि फार्म, कर्ण महिना कृषि फार्मबाट असार महिना यता 6,45,000 भन्दा बढी लिटर दुग्ध विकास संस्थान विराटनगरले खरिद गरेको छ र लिँदै आएको छ, जसको मूल्य 4,16,46,000 भन्दा बढी छ। खरिद गरेको दुधको रकम किसानले पाएको छैन। सभामुख महोदय, अहिले चाडपर्व सुरु हुँदैछ, त्यसैले ती दुग्ध किसानहरूको दुध बेचे बापतको रकम उपलब्ध गराइदिनु हुन सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।